हेलो स्टुडेन्ट, निमा एकाडेमीको ई-लर्निङ क्लासमा तपाईलाई हार्दिक स्वागत छ। म हरिशरण रेग्मी। आजको क्लासमा हामी पेरियोडिक मोसन अन्तर्गत क्वेसन एन्सर डिस्कसन सेसनमा छौँ। मिन्स NEB को एक्जाममा आउन सक्ने प्रोबेबल क्वेसन्सहरू त्यही फर्मेटमा हामी डिस्कसन गर्न गइरहेछौँ। त्यसले गर्दाखेरि तपाईहरू आफ्नो अगाडि यदि चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो अगाडि पेन र कपीसँगै लिएर बस्दा पनि हुन्छ है त। सो हामी बेसिकली आजको क्लासमा सर्ट एन्सर क्वेसन्स र न्युमेरिकल क्वेसन्सहरू डिस्कसन गर्नेछौँ। त्यसको लागि फर्स्टमा हामीलाई यो च्याप्टरसँग रिलेटेड हामीले जति पनि कुराहरू डिस्कसन गऱ्यौँ, टपिक वाइज डिस्कसन गऱ्यौँ, त्योसँग रिलेटेड केही फर्मुलालाई मैले यहाँ समराइज गरेको छु। मिन्स तपाईले न्युमेरिकल प्रब्लम सल्भ गर्नुभन्दा अगाडि त्यो फर्मुला चाहिँ कम्प्लिट जान्नुपर्ने हुन्छ। सो केही फर्मुलाहरू मैले यहाँ देखाउन खोजिरहेको छु। सो फर्स्टमा मैले लिएको छु रिस्टोरिङ फोर्स। रिस्टोरिङ फोर्सको फर्मुला हामीलाई हुक्स लले प्रोभाइड गर्छ हो। फोर्स अकॉर्डिङ टु हुक्स ल, रिस्टोरिङ फोर्स एक्टिङ अन अ बडी इज डाइरेक्टली प्रोपोर्शनल टु डिस्प्लेसमेंट ऑन इट in direction opposite to the displacement. That's why restoring force को formula F is equal to minus K times X. F भनेको force भयो, K भनेको force constant or spring constant, र यहाँ displacement of body लाई चाहिँ मैले X को term मा denote गरेको छु। So यो X भनेको के भयो त? Displacement on a given body. यो force को formula यो भयो। नेक्स्ट अर्को जाउँ, इनर्जी इन सिम्पल हार्मोनिक मोसन। कुनै बडी सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गर्दै गर्दा बडीसँग एउटा काइनेटिक इनर्जी भयो ड्यू टु इट्स मोसन, र अर्को के भयो, पोटेन्शियल इनर्जी भयो। त्यो काइनेटिक र पोटेन्शियल इनर्जीको सम नै के हो त? टोटल इनर्जी, द्याट इज इनर्जी इन SHM हो। इफ सो त्यसो भए काइनेटिक इनर्जी EK हाफ K फोर्स कन्स्ट्यान्ट नै भइहाल्यो, हाफ K टाइम्स A स्क्वायर माइनस Y स्क्वायर। अब यो फर्मुलामा चाहिँ यो A ले एम्प्लिट्युड रिप्रेजेन्ट गरिरहेको छ, A इज एम्प्लिट्युड एन्ड Y इज डिस्प्लेसमेन्ट। सो A एम्प्लिट्युड एन्ड Y इज द डिस्प्लेसमेन्ट। K लाई हामीले रिप्लेस गर्यौँ याम ओमेगा स्क्वायरले, किन ओमेगा स्क्वायर भनेको त K बाई याम हो। हामीले अगाडिको भिडियोहरुमा डिस्कसन गरिसकेका छौँ, यो रिजल्ट हामीले निकालिसकेका छौँ। सो K लाई याम ओमेगा स्क्वायरले रिप्लेस गर्दाखेरि काइनेटिक इनर्जीको फर्मुला भनेको हाफ याम ओमेगा स्क्वायर A स्क्वायर माइनस Y स्क्वायर भयो। मिनवाइल पोटेन्शियल इनर्जीमा आऊ। पोटेन्शियल इनर्जी EP, पोटेन्शियल इनर्जी भनेको हाफ K Y स्क्वायर, फेरि पनि K लाई हामी याम ओमेगा स्क्वायरले रिप्लेस गर्न सक्छौँ भनेपछि पोटेन्शियल इनर्जीको फर्मुला के भयो त? हाफ याम ओमेगा स्क्वायर Y स्क्वायर भयो। सो काइनेटिक इनर्जी हाफ याम ओमेगा स्क्वायर A स्क्वायर माइनस Y स्क्वायर, पोटेन्शियल इनर्जी हाफ याम ओमेगा स्क्वायर Y स्क्वायर। अब यो काइनेटिक र पोटेन्शियल इनर्जीको समले हामीलाई टोटल इनर्जी प्रोभाइड गर्छ। इन्डिभिजुअली सम लिएर हेरौँ त। सो काइनेटिक इनर्जी हाफ याम ओमेगा स्क्वायर A स्क्वायर माइनस Y स्क्वायर प्लस पोटेन्शियल इनर्जी हाफ याम ओमेगा स्क्वायर Y स्क्वायर भयो। यसलाई थोरै सल्भ गरेर जाउँ। हाफ याम ओमेगा स्क्वायर A स्क्वायर माइनस हाफ याम ओमेगा स्क्वायर Y स्क्वायर प्लस हाफ याम ओमेगा स्क्वायर Y स्क्वायर। यो टर्म र यो टर्म कट भयो भने पछाडि तपाईसँग टोटल इनर्जीको फर्मुला भनेको 1/2 टाइम्स याम ओमेगा स्क्वायर A स्क्वायर हुने रहेछ। यसरी दिस एक्सप्रेसन रिप्रेजेन्ट्स द इनर्जी इन SHM। तपाईलाई टोटल इनर्जी क्याल्कुलेट गर्नु पर्यो भने यो फर्मुला युज गर्ने हो। पोटेन्शियल इनर्जी चाहिँ फाइन्डिङ गर्न सोधेको छ भने पोटेन्शियल इनर्जी EP इक्वल्स टु हाफ याम ओमेगा स्क्वायर Y स्क्वायर भयो, र काइनेटिक इनर्जी फाइन्ड आउट गर्न सोधेको छ भने हाफ याम ओमेगा स्क्वायर A स्क्वायर माइनस Y स्क्वायर। सो यो भयो इनर्जीको फर्मुला। अर्कोमा जाउँ, डिस्प्लेसमेन्ट, भेलोसिटी, एक्सेलरेसन, टाइम पिरियड एन्ड फ्रिक्वेन्सी अफ SHM
है सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गरिरहेको बडीको केसमा व्हाट इज द फर्मुला टु क्याल्कुलेट डिस्प्लेसमेन्ट अफ द पार्टिकल अर विच इक्वेसन्स प्रोभाइड्स अस द डिस्प्लेसमेन्ट त्यस्तै त्यो बडीको चाहिँ भेलोसिटी त्यो बडीको एक्सलरेसन टाइम पिरियड र फ्रिक्वेन्सी हामीलाई चाहियो मैले एउटा टेबुलर फर्ममा देखाएको छु हेर्नुस् त सो डिस्प्लेसमेन्टको फर्मुला के भयो y = a sin ओमेगा t भयो फेरि पनि a भनेको एम्प्लिट्युड sin ओमेगा t भनेको थीटालाई रिप्लेस गरेर राखेको हामीले एक्चुअली इक्वेसन y = a sin थीटा हो सो त्यो एंगुलर डिस्प्लेसमेन्ट थीटालाई एंगुलर भेलोसिटी र टाइमको टर्ममा चाहिँ एक्सप्रेस गर्दाखेरि हामीले थीटालाई ओमेगा t ले रिप्लेस गर्न सक्छौं सो y = a sin ओमेगा t भयो Now velocity for a body executing SHM, the velocity of body or velocity of particle is given by v = omega √a² minus y². अब भेलोसिटी को केसमा चाहिँ हामीसँग के हुन्छ भने दुईटा डिफरेंट पोजिसनलाई कम्पेयर गरेर हेरौं है एउटा पोजिसन भनेको बडीको मीन पोजिसन र अर्को पोजिसन भनेको बडीको एक्सट्रीम पोजिसन whenever the body is in mean position body mean position मा हुँदाखेरि त त्यो बडी को जुन डिस्प्लेसमेन्ट छ डिस्प्लेसमेन्ट को भ्यालु के भयो 0 भयो डिस्प्लेसमेन्ट 0 भन्नुको मिनिङ y को भ्यालु 0 भयो so when y becomes 0 then we got v = a into omega that is the maximum value of velocity so maximum velocity is equal to a into omega र यो मैक्सिमम भेलोसिटी कहाँ हुने रहेछ त भन्दा एट मीन पोजिसन अफ द बडी यसलाई हामी लोएस्ट पोजिसन अफ द बडी पनि भनेर भन्न सक्छौं और इक्विलिब्रियम पोजिसन पनि भनेर भन्न सक्छौं सो मीन पोजिसन अथवा लोएस्ट पोजिसनमा बडीको भेलोसिटी मैक्सिमम हुने रहेछ दैट मैक्सिमम भेलोसिटी इज v = a into omega सिमिलरली ओसिलेटिङ बडी जब एन्ड अफ पाथमा पुग्छ अथवा जुन दुईटा एक्सट्रीम इन छ एक्सट्रीम इन मा पुग्छ एक्सट्रीम इन मा पुग्दाखेरि त बडीको जुन यो डिस्प्लेसमेन्ट y छ त्यो डिस्प्लेसमेन्ट त एम्प्लिट्युड सँग इक्वल हुन्छ इट मिन्स बडी एक्सट्रीम इन मा पुग्दाखेरिको बडीको टोटल डिस्प्लेसमेन्ट भनेको एम्प्लिट्युड हो सो एक्सट्रीम पोजिसनमा y = a so when y becomes a then we have v is equal to 0 means त्यो पोजिसनमा चाहिँ बडीको भेलोसिटी के हुने रहेछ त 0 हुने रहेछ इन दिस वे मैक्सिमम भेलोसिटी is equal to Vmax is equals to a into omega where at the mean position and minimum velocity is equal to 0 where extreme position त्यसलाई हामी end of path पनि भन्न सक्छौं end of path किनभने त्यो पोइन्टमा गइसके पछाडी अब पाथ इन्ड भयो बडीले फर्दर चाहिँ डिस्टेन्स अर फर्दर डिस्प्लेसमेन्ट कभर गर्न सक्दैन र बडी ब्याक कतातिर आइपुग्छ मेन पोजिसनतिर आइपुग्छ सो दिस इज द फर्मुला टु क्याल्कुलेट भेलोसिटी त्यसैले एक्सलेरेसन सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गरिरहेको बडीको एक्सलेरेसन a इज इक्वल टु माइनस ओमेगा स्क्वायर इन्टु y है यो इन जनरल एक्सलेरेसनको फर्मुला भयो माइनस साइनको मिनिङ त तपाईहरुले बुझिसक्नु भएको छ यसरी नै जसरी भेलोसिटी भ्यारी भयो डिफरेंट पोजिसनमा त्यसरी नै एक्सलेरेसन पनि भ्यारी हुन सक्छ एक्सलेरेसन पनि भ्यारी हुन्छ सो यही रिजल्टलाई अब यो दुईटा पोजिसनको टर्ममा हामीले चाहिँ हेरौं whenever the body is at mean position body mean position मा हुँदाखेरि यो y को भ्यालु 0 भयो when y becomes 0 a also becomes 0 that is 0 means the minimum value of acceleration is 0 that is a minimum ठ्याक्कै अपोजिट रहेछ हेर्नुस् त भेलोसिटी मैक्सिमम कहाँ भयो मेन पोजिसनमा सो जुन पोजिसनमा भेलोसिटी मैक्सिमम भयो त्यो पोजिसनमा एक्सलेरेसन चाहिँ के हुने रहेछ मिनिमम हुने रहेछ at the same time whenever the body is at extreme position बडी जब एक्सट्रीम पोजिसनमा पुगिरहेको हुन्छ त्यतिबेला चाहिँ डिस्प्लेसमेन्ट एम्प्लिट्युड सँग इक्वल भयो भनेपछि नाउ वी हैव द भ्यालु अफ एक्सलेरेसन a becomes -omega square into a माइनस साइनले त जस्ट इन्डिकेट गरेको हो डाइरेक्सन
डिरेक्सन अफ एक्सलेरेसन अपोजिट टु एम्प्लिट्युड भनेर। सो हामीले म्याग्निट्युड हेऱ्यौँ भने ए इज इक्वल टु के भयो त ओमेगा स्क्वायर इन्टु ए भयो, विच इज द मैक्सिमम भ्यालु अफ एक्सलरेसन। त्यस्तै थर्डमा जाउँ, नेक्स्ट फोर्थमा जाउँ, टाइम पिरियड। टाइम पिरियड अफ अ पार्टिकल एक्जिक्युटिङ एस एचएम टी भनेको 2π/ओमेगा। यसलाई हामी यसरी पनि चाहिँ एक्सप्रेस गर्न सक्छौँ। ओमेगा टी इक्वल्स टु 2π/ओमेगा, 2πलाई त 2π की टर्ममा राख्यौँ। यहाँ हेर्नुहोस् त ओमेगा भनेको त थीटा बाई के हो, टी हो। थीटा एक्चुअली व्हाट डज इट रिप्रेजेंट? थीटा रिप्रेजेंट्स द एंगुलर डिस्प्लेसमेंट। एंगुलर डिस्प्लेसमेंट मीन्स थीटा भनेको डिस्प्लेसमेंट हो इन जनरल। र यो टी ले के रिप्रेजेंट गरिरहेको छ त? टाइम रिप्रेजेंट गरिरहेको छ हो। हामीले चाहिँ सिम्पल हार्मोनिक मोसन डिस्कसन गर्दै गर्दाखेरि यो टाइमलाई चाहिँ डिस्प्लेसमेन्ट र एक्सलेरेसनको टर्ममा एक्सप्रेस गरेको थियौँ। सो टी इज इक्वल टु तपाईँले 2π/ओमेगा पनि लेख्न सक्नुभयो, एउटा रिजल्ट हो। अर्को रिजल्ट भनेको टी इक्वल्स टु 2π टाइम्स अंडर रुट डिस्प्लेसमेन्ट बाई एक्सलेरेसन पनि भयो। अब इफ स्प्रिङको केस छ भने स्प्रिङको केस छ भने अब तपाईसँग यो जुन डिस्प्लेसमेन्ट छ, डिस्प्लेसमेन्ट र एक्सलेरेसनलाई हामीले यो टर्मले रिप्लेस गर्न सक्यौँ, इनर्शियल फ्याक्टर बाई स्प्रिङ फ्याक्टर। इनर्शियल फ्याक्टर भनेको मास हुन सक्छ अथवा मोमेन्ट अफ इनर्सिया हुन सक्छ। बडीको मास हुन सक्ला अथवा त्यो बडीको मोमेन्ट अफ इनर्सिया हुन सक्ला। स्प्रिङ फ्याक्टर भनेको त हामीले जुन युज गरिरहेको स्प्रिङ कन्स्ट्यान्ट छ के, द्याट इज द स्प्रिङ फ्याक्टर। एट लास्ट फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भनेको रेसिप्रोकल अफ टाइम पिरियड हो। एफ इक्वल्स टु 1/t। सो इन टर्म्स अफ ओमेगा एफ बिकम्स ओमेगा बाई 2π। सो यो भयो। अर्को सिम्पल पेन्डुलम। व्हेनेभर अ पेन्डुलम इज oscillating, हामीले यसलाई थ्योरिटिकली पनि चाहिँ सिम्पल पेन्डुलम हामीले थ्योरिटिकली पनि डिस्क्राइब गरिसकेको छौँ। भनेपछि सिम्पल पेन्डुलमको केसमा जुन टाइम पिरियड अफ पेन्डुलम छ त्यो टी भनेको 2π/L/g, वेयर g भनेको एक्सलेरेसन ड्यू टु ग्राभिटी भयो र L यसलाई हामीले के भनेका छौँ, इफेक्टिभ लेन्थ अफ पेन्डुलम। इफेक्टिभ लेन्थ अफ पेन्डुलम। सो टाइम पिरियड। फ्रिक्वेन्सी रेसिप्रोकल अफ टाइम पिरियड भनेपछि यही टाइम पिरियडको रेसिप्रोकल लियो भने हामीले पाउने रिजल्ट भनेको एफ इक्वल्स टु 1/2π/g/L। यो सिम्पल पेन्डुलमको लागि भयो। त्यस्तै मास स्प्रिङ सिस्टम छ, यानी कि लोडेड स्प्रिङ छ भने लोडेड स्प्रिङको केसमा टी इज इक्वल टु 2π। अघिल्लो स्लाइडमा पनि हामीले भनेको थियौँ नि इनर्शियल फ्याक्टर भनेर। जस्तै मास के हो त, एउटा इनर्शियल फ्याक्टर हो। सो टी इक्वल्स टु 2π m बाई के अंडर रुट m/k। m भनेको मास अफ द स्प्रिङ एन्ड के भनेको फोर्स कन्स्ट्यान्ट अर स्प्रिङ कन्स्ट्यान्ट। सो दिज आर द बेसिक फर्मुला। यो चाहिँ के भयो त, बेसिक फर्मुला भयो। यस पछाडि हामीले न्युमेरिकल प्रब्लमहरू सल्भ गर्दाखेरि चाहिँ यी फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ। यो बाहेक अरू डिफ्रेन्ट फर्मुलाहरू पनि सँगै आउँदै जान्छ, तर एटलिस्ट तपाईले यी बेसिक फर्मुलाहरू चाहिँ जान्नुपर्ने हुन्छ है त। नाउ अब जाउँ हामी इन्डिभिजुअल क्वेसन एन्सर डिस्कसनमा। यहाँ जुन क्वेसन्सहरू मैले लिएको छु ठ्याक्कै यो NEB को चाहिँ मोडल क्वेसनलाई मिट हुने गरेर मैले एक्ज्याक्टली त्यही फर्मेटमा लिएको छु। मेकानिक्स पार्टबाट तपाईहरुलाई सर्ट एन्सर क्वेसन सोध्ने हो। सो इन्डिभिजुअल सर्ट एन्सर क्वेसन्सले 5 मार्क्स क्यारी गरेको हुन्छ र त्यो चाहिँ इन्डिभिजुअल क्वेसन्सलाई पनि 2-3 पार्टमा डिभाइड गरेको हुन्छ। 1+1+3 को फर्मेटमा अथवा 1+2+2 को फर्मेटमा चाहिँ सोधिरहेको हुन्छ। सो त्यसले गर्दाखेरि मैले त्यही फर्मेटमा चाहिँ यी क्वेसन्सहरू यहाँ इन्क्लुड गरेको छु। कति क्वेसन्सहरू चाहिँ सोधिसकेको क्वेसन पनि यहाँ इन्क्लुड भएको छ, कति क्वेसन्सहरू चाहिँ अब सोध्न पनि सक्छ। त्यसले गर्दाखेरि यी कुराहरू तपाईले राम्रोसँग आफ्नो कपीमा पनि नोट डाउन गर्न सक्नुहुन्छ र राम्रोसँग बुझ्नु पनि जरुरी छ। सो क्वेसन नम्बर 1 मा छ द डिस्प्लेसमेन्ट, 1 को नम्बर ए मा द डिस्प्लेसमेन्ट y अफ अ पार्टिकल
executing SHM is y equals to r sin omega t. एउटा पार्टिकलले सिम्पल हार्मोनिक मोसन एक्जिक्युट गरिरहेको छ र त्यो पार्टिकलको डिस्प्लेसमेन्ट चाहिँ के दियो त y इक्वल्स टु r sin ओमेगा t भनेर दियो, जहाँ r भनेको के भयो एम्प्लिट्युड अफ भाइब्रेसन. सो एम्प्लिट्युड चाहिँ क्वेसनले चाहिँ जुन दिइरहेको छ सिम्बल हामीले त्यही युज गर्नुपर्ने हुन्छ, नभए इन जनरल हामीले अगाडिदेखि नै एम्प्लिट्युड भनेर ए युज गरिरहेको थियौँ. बट यो क्वेसनमा चाहिँ त्यो बडीको जुन एम्प्लिट्युड छ त्यो एम्प्लिट्युडलाई आर भनेर दिएको छ. नम्बर 1मा 1A को आईमा सोध्यो डिफाइन एम्प्लिट्युड. यो तपाईलाई 1 मार्क्समा सोध्न सक्ने क्वेसन हो. हामीले एम्प्लिट्युडलाई डिफाइन गर्नु पर्यो. व्हाट डु यु मिन बाइ एम्प्लिट्युड? सिम्पल हार्मोनिक मोसनमा एम्प्लिट्युडले के अर्थ राख्छ त? एम्प्लिट्युड भनेको के? एम्प्लिट्युड भनेको मैक्सिमम भ्यालु अफ डिस्प्लेसमेन्ट. यसलाई ग्राफिकली पनि हामीले हेर्न सक्छौं. जस्तै मैले एक्स एक्सिसतिर टाइम लिए, वाई एक्सिसतिर मैले चाहिँ डिस्प्लेसमेन्ट राखेँ. नाउ इफ अ बडी इज एक्जिक्युटिङ एसएचएम, अब ग्राफको नेचर चाहिँ के हुन्छ? यो नेचरको ग्राफ फर्मेसन भयो. यो बडीको मेन पोजिसन, बडीको मेन पोजिसन. नाउ एम्प्लिट्युड भनेको द मैक्सिमम डिस्प्लेसमेन्ट अन आइदर साइड अफ द मेन पोजिसन. जस्तै यो पोइन्ट सपोज यो ए भयो, यो बी भयो, यो सी, यसलाई ओ मानौँ. वेन बडी ए पोइन्टमा पुग्दाखेरि पनि हेर्नुहोस् त, बडी जब पोइन्ट एमा पुगेको छ, एमा पुग्दाखेरि पनि यसको जुन भ्यालु अफ डिस्प्लेसमेन्ट छ त्यो के छ? मैक्सिमम नै छ. अनि बडी फेरि बीमा आइपुग्दाखेरि पनि जुन डिस्प्लेसमेन्टको भ्यालु छ त्यो डिस्प्लेसमेन्ट के छ? मैक्सिमम नै छ. बट पोइन्ट ए इट लाइज एबभ फ्रम द मेन पोजिसन, पोइन्ट बी इट लाइज बिलो फ्रम द मेन पोजिसन. द्याट्स वाइ एम्प्लिट्युड भनेको के रहेछ हेर्नुहोस् त. So maximum displacement of a particle on either side of the mean position is called amplitude. मेन पोजिसनको आइदर साइडमा भएको मैक्सिमम डिस्प्लेसमेन्ट नै के रहेछ? एम्प्लिट्युड रहेछ. यो 1 मार्क्सको लागि भयो. सेकेन्डमा यसकै सेकेन्ड पार्टमा जाउँ. क्याल्कुलेट द एक्सेलरेसन अफ द मोसन. भनेको यही पार्टिकल जसको डिस्प्लेसमेन्ट y इक्वल्स टु r sin ओमेगा t छ, यो पार्टिकलको हामीले के क्याल्कुलेट गर्नु पर्यो त? एक्सेलरेसन क्याल्कुलेट गर्नु पर्यो. सो हाउ टु क्याल्कुलेट एक्सेलरेसन? त्यसको लागि फर्स्टमा के बुझ्नु जरुरी छ? एक्सेलरेसन भनेको के? एक्सेलरेसन भनेको रेट अफ चेन्ज अफ भेलोसिटी. मीन्स if you need to calculate the value of acceleration, you must know the velocity of the body. अब यो केसमा त भेलोसिटी पनि छैन. इट मिन्स हामीले त फर्स्टमा त भेलोसिटी नै क्याल्कुलेट गरेर जानु पर्यो. यो भेलोसिटी कहाँबाट आउँछ? भेरी सिम्पल, डिस्प्लेसमेन्ट त तपाईलाई प्रोभाइड गरेकै छ. भनेपछि भेलोसिटी भनेको त के हो त? डिस्प्लेसमेन्ट पर युनिट टाइम अथवा रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट. भनेपछि इफ तपाईलाई एक्सेलरेसन क्याल्कुलेट गर्नुपर्ने छ भनेपछि एट फर्स्ट यु निड टु क्याल्कुलेट द भेलोसिटी अफ द पार्टिकल. तपाईलाई जुन डिस्प्लेसमेन्ट प्रोभाइड गरेको छ त्यसलाई एकचोटि टाइमको रेस्पेक्टमा डिफरेन्सिएट गर्नुस्, भेलोसिटी आउँछ. अनि त्यो भेलोसिटीलाई फेरि फर्दर चाहिँ एकचोटि तपाईले डिफरेन्सिएसन गर्नुभयो भने त्यहाँबाट के आउँछ? एक्सेलरेसन. सो डिस्प्लेसमेन्ट इक्वेसन y इक्वल्स टु r sin ओमेगा t. भेलोसिटी भनेको dy by dt. भेलोसिटी भनेको v इक्वल्स टु dy by dt डिफरेन्शियल फर्ममा. सो dy by dt y को भ्यालु त हामीले r sin ओमेगा t रिप्लेस गरिहाल्यौं. अब यो r भनेको कन्स्ट्यान्ट विथ रेस्पेक्ट टु टाइम अथवा चाहिँ टाइमसँग चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो. त्यसले गर्दाखेरि यसलाई हामीले डिफरेन्सिएसन भन्दा बाहिर ल्याउन सक्ने भयो r. अनि अब sin ओमेगा t को तपाईले चाहिँ डेरिभेटिभ गर्नुभयो, टाइमको रेस्पेक्टमा डिफरेन्सिएट गर्नुभयो भने डी बाई dt अफ sin ओमेगा t भनेको ओमेगा टाइम्स cos ओमेगा t. यो भनेको जस्तै डी बाई dt तपाई sin ओमेगा t गर्दै हुनुहुन्छ. यसलाई अलिकति म एउटा प्रोसेस गरेर देखाउँछु यहाँ. सो यसको लागि फर्स्टमा तपाईले डी sin ओमेगा t लाई डी ओमेगा t को टर्ममा गर्नु पर्यो इन्टु
अब फेरि यो डी ओमेगा टी लाई dt को टर्ममा गर्नुहुन्छ भनेपछि sin ओमेगा t को डेरिभेटिभ cos ओमेगा t अनि ओमेगा t को डेरिभेटिभ ओमेगा भने पछाडी हेर्नुस् त sin ओमेगा t को डेरिभेटिभ के आयो त ओमेगा टाइम्स cos ओमेगा t सो ओमेगा टाइम्स cos ओमेगा t यहाँबाट हाम्रो के आयो त भेलोसिटी आयो ए अब यो चाहिँ रेट अफ चेन्ज अफ भेलोसिटी भनेको के हो त एक्सेलरेसन हो ए द रेट अफ चेन्ज अफ भेलोसिटी इज कॉल्ड एक्सेलरेसन सो ए d by dt of v v means r ओमेगा cos ओमेगा t फेरि पनि r ओमेगा चाहिँ बाहिर आयो डिफरेन्शिएसन भन्दा बाहिर आयो d by dt of cos ओमेगा t सो अघि sin ओमेगा t को डेरिभेटिभ के भएको थियो ओमेगा टाइम्स cos ओमेगा t भएको थियो भने अब cos ओमेगा t को डेरिभेटिभ चाहिँ यो म्याथमेटिक्समा पढेकै फर्मुला हो तपाईहरुले cos ओमेगा t को डेरिभेटिभ भनेको माइनस ओमेगा टाइम्स sin ओमेगा t सो माइनस यहाँ हेर्नु है r ओमेगा cos ओमेगा t को चाहिँ माइनस ओमेगा टाइम्स sin ओमेगा t हुँदाखेरि यो माइनस साइन अगाडि गयो ओमेगा स्क्वायर टाइम्स r sin ओमेगा t नाउ यो r sin ओमेगा t ले y रिप्रेजेन्ट गरिरहेको छ अथवा त्यो भनेको त त्यो पार्टिकलको डिस्प्लेसमेन्ट हो भनेपछि अब हामीसँग एक्सेलरेसनको भ्यालु के आयो त माइनस ओमेगा स्क्वायर y a equals to minus omega square y. This is the expression for acceleration of motion of a particle executing SHM. यो भनेको तपाईलाई NEB मा सोधिसकेको क्वेशन्स हो ए रिसेन्टली यो चाहिँ 80 सालकै चाहिँ क्वेशन्स मा पनि यो रिपिट भएर आएको छ सो 2 मार्क्स मा सोध्छ है यो क्वेशन सो 2 मार्क्स को लागि तपाईलाई डिस्प्लेसमेन्ट दियो फर्स्टमा भेलोसिटी क्याल्कुलेट गर्नु पर्यो अनि रेट अफ चेन्ज अफ भेलोसिटी बाट तपाईले के फाइन्ड आउट गर्न सक्नु भयो त एक्सेलरेसन फाइन्ड आउट गर्न सक्नु भयो यसको अब सेकेन्डमा जाउँ यसकै सेम क्वेशन नम्बर बी मा इफ अ युनिफर्म स्प्रिङ अब यहाँ चाहिँ क्वेशन्सहरु मिक्स छ भनेको कुनै चाहिँ अगाडिका क्वेशन्सहरु छ फेरि त्यही क्वेशन्समा पछाडीका स्प्रिङहरुको चाहिँ क्वेशन्सहरु पनि आएको छ त्यो बोर्डकै फर्मेटमा जाँदाखेरि यसरी क्वेशन्स इन्क्लुड भयो इफ अ युनिफर्म स्प्रिङ इज कट इन्टु हाफ एउटा स्प्रिङ छ र त्यो स्प्रिङलाई एक्ज्याक्टली के गरे त दुईटा इक्वल पार्टमा डिभाइड गरे कट गरेर व्हाट इज द फोर्स कन्स्ट्यान्ट अफ इच हाफ अब हामीले इच हाफ को फोर्स कन्स्ट्यान्ट क्याल्कुलेट गर्नु पर्यो How would the frequency of half spring differ from that using the same mass and entire spring? So हाम्रो दुईटा पार्ट छ हेर्नु है यहाँ 1+1 गरेर यसरी क्वेशन सोधेको हुन्छ यो फर्स्ट पार्टमा फर्स्ट 1 मार्क्स को लागि चाहिँ हामीले स्प्रिङ कन्स्ट्यान्ट अथवा फोर्स कन्स्ट्यान्ट कति हुन्छ कट गरेर स्प्रिङलाई कट गरेर जब दुईटा हाफ क्रिएट गरेको छ हो सो इन्डिभिजुअल हाफ को स्प्रिङ कन्स्ट्यान्ट कति हुन्छ त्यो क्याल्कुलेट गर्नु पर्यो त्यसको लागि 1 मार्क्स भयो हो आफ्टर दैट अब हामीले फ्रिक्वेन्सी कम्प्यारिजन गर्नु पर्यो सो इन्डिभिजुअल हाफ को फ्रिक्वेन्सी र त्यो इन्टायर स्प्रिङ को फ्रिक्वेन्सी चाहिँ कसरी डिफर हुन्छ त्यो फ्रिक्वेन्सी को टर्ममा पनि हामीले देखाउनु पर्यो सो फर्स्टमा के गरौँ त फोर्स कन्स्ट्यान्ट कै टर्ममा जाउँ अथवा फोर्स कन्स्ट्यान्ट को केस हेरौँ फोर्स कन्स्ट्यान्ट भनेको F/x फोर्स पर युनिट डिस्प्लेसमेन्ट अब सिन्स स्प्रिङलाई चाहिँ एक्ज्याक्टली दुईटा हाफमा चाहिँ कट गरेको छ इट मिन्स अब तपाईको डिस्प्लेसमेन्ट पनि के हुने भयो त हाफ हुने भयो अथवा डिस्प्लेसमेन्ट पनि डिभाइड हुने भयो ए सो स्प्रिङलाई यसरी चाहिँ कट गर्दाखेरिको केसमा अब यो जुन डिस्प्लेसमेन्ट छ x यो डिस्प्लेसमेन्ट पनि के हुने भयो त डिभाइड हुने भयो इट मिन्स दुईटा हाफमा डिभाइड हुने भयो x/2 एउटा हाफ अर्को हाफ x/2 त्यसो भने अब यो x चेन्ज हुने बित्तिकै त तपाईसँग फोर्स कन्स्ट्यान्ट को भ्यालु त चेन्ज हुन्छ obviously इफ सो अबको स्प्रिङ कन्स्ट्यान्ट k ड्याश भनेको F/x को ठाउँमा अब तपाईले के गर्न सक्नु भयो त x/2 राख्न सक्ने हुनुभयो किन स्प्रिङ इज कट इन्टु 2 इक्वल हाफ भनेको छ सो यसलाई म्याथमेटिकली सल्भ गर्यो भने यहाँ यो 2 माथि गयो तपाईसँग न्यू कन्स्ट्यान्ट भनेको 2 टाइम्स k भयो k ड्याश भनेको 2 टाइम्स k अर्को तपाईले यहीबाट पनि बुझ्न सक्नुहुन्छ स्प्रिङ कन्स्ट्यान्ट भनेको डिस्प्लेसमेन्ट सँग चाहिँ इन्भर्सली प्रोपोर्शनल छ
जस्तै अहिलेको केसमा हामीसँग फोर्स त कन्स्ट्यान्ट भयो सो डिस्प्लेसमेन्टसँग इन्भर्सली प्रोपोर्सनल छ डिस्प्लेसमेन्ट हाफ भन्नुको मिनिङ अब अभियसली डिस्प्लेसमेन्ट घटिरहेको छ भने त कन्स्ट्यान्ट त बढ्नु पर्यो हो भनेपछि बढ्दाखेरि कति टाइम्स भयो त जुन ओरिजिनल कन्स्ट्यान्ट छ त्यसको 2 टाइम्स हुने रहेछ इट मिन्स न्यू स्प्रिङ कन्स्ट्यान्ट इज 2 टाइम्स k that is k dash equals to 2k that is becomes double है सो फर्स्ट पार्टको एन्सर यो भयो अब सेकेन्ड पार्टमा हामीलाई फ्रिक्वेन्सी रिलेटेड छ सो मास स्प्रिङ सिस्टमको फ्रिक्वेन्सी क्याल्कुलेट गर्ने फर्मुला टाइम पिरियड तपाईसँग t = 2 पाई अंडर रूट m/k हामीले अघि फर्मुलामा पनि लेखिसकेका छौं यो टाइम पिरियड भयो टाइम पिरियडको रेसिप्रोकलले तपाईलाई फ्रिक्वेन्सी प्रोभाइड गर्छ सो फ्रिक्वेन्सी भनेको 1/2 पाई अंडर रूट k/m भयो बट जब स्प्रिङलाई चाहिँ कट गरेको छ स्प्रिङलाई कट गर्दाखेरि त यो फोर्स कन्स्ट्यान्ट र यो चाहिँ स्प्रिङ कन्स्ट्यान्टको भ्यालु त चेन्ज भइसकेको छ अहिले 2 टाइम्स k भनेर हामीले देखाइसकेका छौं भनेपछि अबको फ्रिक्वेन्सी न्यू फ्रिक्वेन्सी यो भनेको व्हेन स्प्रिङ इज कट इन्टु हाफ ए सो यसरी कट हुँदाखेरि अबको फोर्स कन्स्ट्यान्ट भनेको k ड्याश मास त चाहिँ कन्स्ट्यान्ट नै भइहाल्यो सो नाउ k ड्याश को भ्यालु 2k हामीले फर्स्ट पार्टमा क्याल्कुलेट गरिसकेका छौं यो भ्यालु त्यहाँ रिप्लेस गरौँ रिप्लेस गरिसके पछाडी सिम्पल यो दुईटा इक्वेसनलाई हामीले डिवाइड गर्ने हो भने डिवाइड गर्दाखेरि हामीले यो रिजल्ट पाउँछौं ए f ड्याश इज इक्वल टु √2 टाइम्स f ए स्प्रिङ कन्स्ट्यान्ट 2 टाइम्स ले बढ्ने भयो अनि फ्रिक्वेन्सीको केसमा चाहिँ हेर्नुस् त फ्रिक्वेन्सी त स्प्रिङ स्क्वायर अफ स्प्रिङ कन्स्ट्यान्ट सँग डाइरेक्टली प्रोपोर्सनल छ सो स्प्रिङ कन्स्ट्यान्ट 2 टाइम्स ले बढ्यो भने अभियसली चाहिँ यो जुन फ्रिक्वेन्सी छ त्यो के हुने भयो त √2 टाइम्स ले बढ्ने भयो ए यसरी स्प्रिङ कन्स्ट्यान्ट 2 टाइम्स ले इन्क्रिज हुने रहेछ र फ्रिक्वेन्सी चाहिँ के हुने रहेछ त √2 टाइम्स ले इन्क्रिज हुने रहेछ hence frequency increases by √2 times अब सेकेन्ड क्वेसनमा जाउँ क्वेसन नम्बर 2 को ए मा व्हाट इज मीन्ट बाय सिम्पल हार्मोनिक मोशन व्हाट इज मीन्ट बाय सिम्पल हार्मोनिक मोशन पढिराखेकै कुराहरु हो है यो त धेरै सोध्न सक्छ यो व्हाट इज मीन्ट बाय सिम्पल हार्मोनिक मोशन मिन्स हामीले डिफाइन गर्दिनु पर्यो सो व्हाट इज सिम्पल हार्मोनिक मोशन तपाईले फोर्स को टर्ममा पनि डिफाइन गर्न सक्नुहुन्छ एक्सलेरेसन को टर्ममा पनि डिफाइन गर्न सक्नुहुन्छ ए इफ फोर्स को टर्ममा जाने हो भने इफ रिस्टोरिङ फोर्स एक्टिङ अन अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु डिस्प्लेसमेन्ट एन्ड डिरेक्टेड टुवर्ड्स मेन पोजिसन देन द मोशन इज सेड टु बी सिम्पल हार्मोनिक मोशन एक्सलेरेसन को टर्ममा यदि तपाई जानुहुन्छ भने the motion in which acceleration of body is directly proportional to displacement and directed towards mean position is called simple harmonic motion. F proportional y or A proportional to y. So a periodic motion, every simple harmonic motion are periodic, but all periodic motion are not simple harmonic motion यो कुरा हामीले भेरी फर्स्ट मै भनिसकेका कुरा हो सो अ पेरियोडिक मोशन इन व्हिच एक्सेलरेसन इज डाइरेक्टली प्रोपोर्सनल टु द डिस्प्लेसमेन्ट एन्ड डिरेक्टेड टुवर्ड्स द मीन पोजिसन इज कल्ड सिम्पल हार्मोनिक मोशन तपाईलाई 1 मार्क्स को डेफिनेसनमा सोध्छ यो डेफिनेसन भयो बेटर तपाईले A प्रोपोर्सनल टु -y पनि लेख्न सक्नुहुन्छ म्याथमेटिकली चाहिँ यो कुरालाई हामीले म्याथमेटिकली यसरी चाहिँ रिप्रेजेन्ट गर्न सक्यौं इसको नंबर बी so that the motion of a simple pendulum is simple harmonic and calculate its time period यो चाहिँ एक्सप्रेसन चाहिँ सोधेको हो तपाईहरुलाई त्यही भएर मैले यहाँ सल्युसन यसको केही पनि इन्क्लुड गरेको छैन तपाईलाई चाहिँ 3 मार्क्स मा यो एक्सप्रेसन सोध्छ ए सिम्पल पेन्डुलम को मोशन सिम्पल हार्मोनिक देखाउनु पर्यो फर्स्ट मा ए र सेकेन्ड केसमा के गर्नु पर्यो त त्यसको टाइम पिरियड अफ ऑसिलेसन क्याल्कुलेट गर्नु पर्यो इट मिन्स फर्स्ट पार्ट में तपाईले A proportional to -y देखाउनुहुन्छ है यो हामीले एक्सप्रेसन त अगाडि डिस्कसन गरिसकेको कुरा हो सो फर्स्ट पार्ट में A proportional to -y देखाउनु पर्यो
सेकेन्ड पार्टमा टाइम पिरियड अफ असिलेसन सिम्पल पेन्डुलमको टाइम पिरियड अफ असिलेसन भनेको t = 2π√L/g। सो म्याथमेटिकली यो दुईटा रिजल्टलाई चाहिँ तपाईले फाइन्ड आउट गर्नु पर्यो है। सो यो एक्सप्रेसन हो, यसो मैले अरु कुरा केही गरिन। सो नम्बर सी मा on what factors does the time period of the simple pendulum depend? सिम्पल पेन्डुलमको टाइम पिरियड कुन कुन फ्याक्टरसँग डिपेन्ड हुन्छ? सो त्यसको लागि त फर्स्ट यु नीड टु नो द फर्मुला टु क्याल्कुलेट टाइम पिरियड अफ सिम्पल पेन्डुलम। त्यो भेरी इजी छ, t = 2π√L/g भनेपछि केसँग डिपेन्ड भयो त? डिपेन्डिङ फ्याक्टर भनेको यो दुईटा फ्याक्टर, एउटा लेन्थ इफेक्टिभ लेन्थ अफ पेन्डुलम, अर्को के एक्सलेरेसन ड्यू टु ग्राभिटी। सो हाउ इट डिपेन्ड्स अन दिज टु फ्याक्टर भन्दा t directly proportional to L, t inversely proportional to square root of acceleration due to gravity। यसरी सिम्पल पेन्डुलमको टाइम पिरियड चाहिँ लेन्थ अफ पेन्डुलम र एक्सलेरेसन ड्यू टु ग्राभिटीसँग डिपेन्ड हुने रहेछ। सो t proportional to L and t inversely proportional to √g। सो यो क्वेसन नम्बर 2। अब क्वेसन नम्बर 3 मा जाउँ। 3 को नम्बर ए मा द एम्प्लिट्युड अफ अ सिम्पल हार्मोनिक असिलेटर इज डबल्ड। सिम्पल हार्मोनिक असिलेटरको कुरा गर्यो। सिम्पल हार्मोनिक असिलेटरको एम्प्लिट्युड चाहिँ के गर्यो त? डबल गर्यो। मिन्स एम्प्लिट्युड ए थियो, अब यो एम्प्लिट्युड के भयो त? 2 टाइम्स ए भयो। अथवा एम्प्लिट्युड तपाईले चाहिँ सिम्बल त हामीले जे युज गर्न पनि सक्छौं, y थियो भने 2y भयो। सो यसरी एम्प्लिट्युडको भ्यालु डबल हुँदाखेरि हाउ डज दिस अफेक्ट द टाइम पिरियड अफ असिलेटर? त्यसो भए असिलेटरको टाइम पिरियड चाहिँ कसरी अफेक्ट हुन्छ भनेर सोध्यो। त्यसो भए असिलेटरको टाइम पिरियडको फर्मुला थाहा हुनु पर्यो तपाईलाई। सिम्पल हार्मोनिक असिलेटरको टाइम पिरियड निकाल्ने फर्मुला त के हो त? t = 2π displacement by acceleration। t = displacement by acceleration। त्यसो भए हेरौँ त अब टाइम पिरियड अफ असिलेटर t = 2π displacement by acceleration। अब तपाईलाई क्वेशनले के भन्दिएको छ भने यो एम्प्लिट्युडको भ्यालु डबल गरेको छ। एम्प्लिट्युड डबल मिन्स डिस्प्लेसमेन्ट डबल, किनभने डिस्प्लेसमेन्ट र एम्प्लिट्युड त दे आर डाइरेक्टली प्रोपोर्सनल, दे आर द सेम थिङ। जस्ट त्यो डिस्प्लेसमेन्टको म्याक्सिमम भ्यालु चाहिँ के हो त? एम्प्लिट्युड हो। भनेपछि यो रिजल्टमा हेर्नुस् है त, इफ डिस्प्लेसमेन्टको भ्यालु डबल छ अथवा एम्प्लिट्युडको भ्यालु डबल छ भने त मोसन फेरि के हो त? सिम्पल हार्मोनिक असिलेटरको मोसन भनेको सिम्पल हार्मोनिक मोसन हो, जहाँ एक्सलेरेसन प्रोपोर्सनल टु के छ? डिस्प्लेसमेन्ट छ। सो तपाईले डिस्प्लेसमेन्टलाई बढाउँदै गर्दाखेरि त जुन रेशियोमा अथवा जुन प्रोपोर्सनमा डिस्प्लेसमेन्टको भ्यालु बढ्छ त्यही प्रोपोर्सनमा एक्सलेरेसनको भ्यालु पनि बढ्छ नि। सो हेर्नुस्, यो मैले भन्न खोजेको y को भ्यालु 2y भयो भने एक्सलेरेसन a भनेको 2 टाइम्स a भयो। y डबल भयो भने a पनि डबल हुन्छ, किनभने दे टु आर डाइरेक्टली प्रोपोर्सनल टु इच अदर। सो y 4 टाइम्स y भयो भने a पनि के हुन्छ? 4 टाइम्स a नै हुन्छ। त्यसो हो भने त अब के यो टाइम पिरियडको भ्यालु स्टिल भ्यारी भइराख्छ त? अब्भियसली नो। मिन्स डिस्प्लेसमेन्ट 2y भयो भने एक्सलेरेसन 2a भयो, 2 फेरि पनि कट भयो, बाँकी रह्यो त डिस्प्लेसमेन्ट र एक्सलेरेसन नै हो। इट मिन्स जुन टाइम पिरियड अफ असिलेटर छ त्यो टाइम पिरियड अफ असिलेटर चाहिँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ। सिन्स acceleration is directly proportional to displacement, time period is not affected on changing the amplitude. It means time period remains constant. So now how does this affect on total energy? अब total energy मा चाहिँ कस्तो इफेक्ट हुन्छ त? total energy के थियो? E = 12 m²a²। सिम्पल हार्मोनिक असिलेटर को टोटल इनर्जी भनेको E = 12 m²a²। इट मिन्स टोटल इनर्जी चाहिँ के भयो त? स्क्वायर अफ एम्प्लिट्युड सँग डाइरेक्टली प्रोपोर्सनल भयो।
ए टोटल इनर्जी इज डाइरेक्टली प्रोपोर्सनल टु स्क्वायर अफ एम्प्लिट्युड अब क्वेसनले के भनेको एम्प्लिट्युड डबल है ए को भ्यालु 2a भयो ए को भ्यालु 2a भन्नुको मिनिङ अब यो के भयो त 2a को स्क्वायर 4a स्क्वायर मिन्स इनर्जी कति भयो त 4 टाइम्सले इन्क्रिज हुने रहेछ सो इनर्जी अफ हार्मोनिक ओसिलेटर हाफ एम ओमेगा स्क्वायर ए स्क्वायर नाउ ई प्रोपोर्सनल टु ए स्क्वायर सो एम्प्लिट्युड भनेको चाहिँ 2 टाइम्सले बढाएको छ द्याट्स वाइ इनर्जी इन्क्रिजेस बाई 4 टाइम्स सो इनर्जीमा चाहिँ के हुने रहेछ त स्क्वायर अफ एम्प्लिट्युड इनर्जीसँग डाइरेक्टली प्रोपोर्सनल भयो त्यो भएर 4 टाइम्सले इन्क्रिज भयो सो वाट इज द इफेक्ट अन म्याक्सिमम भेलोसिटी अफ द ओसिलेटर ओसिलेटरको म्याक्सिमम भेलोसिटीमा चाहिँ कस्तो इफेक्ट हुन्छ त अब म्याक्सिमम भेलोसिटी भीम्याक्स भनेको के थियो भीम्याक्स भनेको ए इन्टु ओमेगा छ ए म्याक्सिमम भेलोसिटी अफ द पार्टिकल एक्जिक्युटिङ एसएचएम भनेको भीम्याक्स इक्वल्स टु ए इन्टु ओमेगा यो यसलाई मैले क्यापिटल ए राखेँ एम्प्लिट्युड भनेपछि भीम्याक्स के भयो डाइरेक्टली प्रोपोर्सनल टु ए भयो सो अभियसली एम्प्लिट्युड डबल छ भने भेलोसिटी पनि के हुने भयो त डबल नै हुने भयो सो द्याट इज भीम्याक्स प्रोपोर्सनल टु ए हेन्स व्हेन एम्प्लिट्युड इज डबल म्याक्सिमम भेलोसिटी इज अल्सो डबल ए यसरी चाहिँ एम्प्लिट्युडको भ्यालु चेन्ज गर्दाखेरि इनर्जी भेलोसिटी र टाइम पिरियडमा चाहिँ कस्तो इफेक्ट हुन्छ भनेर 1 मार्क्समा हामीलाई यो क्वेसन्स चाहिँ सोध्न सक्छ यसकै नम्बर बी मा जाउँ अ बडी इज भाइब्रेटिङ विथ एसएचएम अफ एम्प्लिट्युड 15 सेन्टिमिटर है एउटा बडी भाइब्रेट भइरहेको छ त्यो जुन भाइब्रेसन त्यो भाइब्रेसन के छ सिम्पल हार्मोनिक मोसन छ सिम्पल हार्मोनिक मोसनमा त्यो बडीको जुन एम्प्लिट्युड छ ए त्यो एम्प्लिट्युडको भ्यालु 15 सेन्टिमिटर भयो अनि फ्रिक्वेन्सी अफ असिलेसन प्रोभाइड गरेको छ 4 हर्ज अब तपाईलाई क्याल्कुलेट गर्न सोध्यो मैक्सिमम भ्यालु अफ भेलोसिटी एन्ड एक्सलेरेसन मिन्स भेलोसिटी र एक्सलेरेसन दुईटैको मैक्सिमम भ्यालु क्याल्कुलेट गर्नु पर्यो भी म्याक्स र ए म्याक्स यो दुईटा फ्याक्टर हामीले क्याल्कुलेट गर्नुपर्ने छ सो भी म्याक्स कहाँ हुने रहेछ मेन पोजिसनमा ए म्याक्स कहाँ हुने रहेछ त ठ्याक्कै अपोजिट हुन्छ मैक्सिमम एक्सलेरेसन कहाँ एक्सट्रिम पोजिसनमा त्यसो भने अब हामीलाई भीम्याक्स को फर्मुला चाहियो भीम्याक्स भनेको ए इन्टु ओमेगा हो अनि एम्याक्स भनेको माइनस अब हामीले त म्याग्निट्युड लिनुपर्ने हुन्छ फर्मुला चाहिँ माइनस ओमेगा स्क्वायर ए भयो बट म्याग्निट्युड लिनुपर्ने हुन्छ त्यही भएर हाम्रो आन्सर चाहिँ पोजिटिभ नै देखाउँछौँ हामी है त सो एम्प्लिट्युड ए 15 सेन्टिमिटर त्यसलाई मिटरमा लग्यौँ हामीले 0.15 मिटर फ्रिक्वेन्सी 4 हर्ज नाउ मैक्सिमम एक्सलेरेसन ए म्याक्स इक्वल्स टु वाट मैक्सिमम भेलोसिटी भी म्याक्स इक्वल्स टु वाट फर्स्टमा एक्सलेरेसन नै क्याल्कुलेट गरेर जाउँ सो ए म्याक्स को फर्मुला भनेको ओमेगा स्क्वायर ए यो भनेको हेर्नुहोस् त ए ओमेगा स्क्वायर ए यहाँ हामीलाई चाहिँ म्याग्निट्युड चाहिने हो द्याट्स वाइ हामीले माइनस साइनलाई चाहिँ फर्मुलामा युज गरेनौँ नाउ अब यो ओमेगा इन टर्म्स अफ फ्रिक्वेन्सी क्याल्कुलेट गऱ्यौँ ओमेगा भनेको 2 पाई याफ हुन्छ सो 2 पाई याफ को होल स्क्वायर इन्टु ए अब त सबै भ्यालु नै चाहिँ प्रोभाइड नै छ फ्रिक्वेन्सी पनि छ एम्प्लिट्युड पनि छ तपाईको काम भनेको सिम्पल त्यो भ्यालु सब्स्टिट्युट गर्ने र एन्सर कति आउँछ एन्सर क्याल्कुलेट गर्ने सो हाम्रो एन्सर आउँदो रहेछ 631 मिटर पर सेकेन्ड स्क्वायर यो एक्सलेरेसन भयो है एक्सलेरेसन अफ पार्टिकल एक्जिक्युटिङ एसएचएम अब जाउँ भेलोसिटी क्याल्कुलेसनमा है भीम्याक्स को फर्मुला ए इन्टु ओमेगा एम्प्लिट्युड कति छ 0.15 छ ओमेगा को ठाउँमा तपाईले 2 पाई याफ रिप्लेस गर्न सक्नुभयो सो सिम्पल क्याल्कुलेसन गर्नुहोस् क्याल्कुलेसनबाट आएको रिजल्ट 3.77 मिटर पर सेकेन्ड है मात्र हेर्नुहोस् धेरै सजिलो यो तपाईलाई जस्ट फर्मुला याद भए पुग्यो है क्वेसनमा केही ट्विस्ट छैन है जस्ट यु निड टु नो द फर्मुला
सो यसरी चाहिँ म्याक्सिमम भेलोसिटी पनि आयो र म्याक्सिमम एक्सेलरेसन पनि आयो। बरु कहिलेकाहीँ के चाहिँ गर्न सक्छ भने क्याल्कुलेट द भेलोसिटी एन्ड एक्सेलरेसन भनेर त्यो म्याक्सिमम नभनिकन पोजिसन चाहिँ मेन्सन गरिदिन सक्छ है। जस्तै क्याल्कुलेट एक्सेलरेसन एट द इन्ड अफ पाथ भनेर भन्यो है, क्वेसनले त्यति मात्रै भन्छ। अलिकति चाहिँ थोरै ट्विस्ट गर्यो भने त्यसरी सोध्छ, क्याल्कुलेट द एक्सेलरेसन एट द इन्ड अफ पाथ भन्यो भने अब तपाईँले के हो इन्ड अफ पाथ भनेको कहाँ भन्दा जहाँ अघि पनि भने नि जहाँ पुगे पछाडि अब त्यो पेन्डुलम ब्याक कतातिर आउँछ त मेन पोजिसनतिर आउँछ। मिन्स इन्ड अफ पाथ भनेको एक्सट्रिम इन्डलाई भनेको एक्सट्रिम इन्डमा फेरि पनि एक्सेलरेसन म्याक्सिमम हुन्छ, द्याट्स वाइ म्याक्सिमम एक्सेलरेसनकै फर्मुला लगाउनु पर्यो। अनि क्याल्कुलेट द भेलोसिटी एट लोएस्ट पोजिसन अफ इट्स पाथ भनेर भन्छ है। लोएस्ट पोजिसन भनेको जहिले पनि के हो त मेन पोजिसन हो, त्यसले गर्दाखेरि लोएस्ट पोजिसनमा फेरि पनि भेलोसिटी म्याक्सिमम हुन्छ। इट मिन्स तपाईँले म्याक्सिमम भेलोसिटी क्याल्कुलेट गर्नु पर्यो। ओके, सो अब जाउँ क्वेसन नम्बर 4 मा। एउटा ग्राफिकल क्वेसन छ। अन अ फ्रिक्सनलेस हरिजेन्टल एयर ट्र्याक, एउटा चाहिँ एज्युम्सन मात्रै हो यो है, एउटा एयरको ट्र्याक छ फ्रिक्सनलेस। अ ग्लाइडर असिलेट्स एट द एन्ड अफ एन आइडियल स्प्रिङ, एउटा त्यो ट्र्याकमा चाहिँ एउटा ग्लाइडर असिलेट भइरहेको छ है। त्यो स्प्रिङको फोर्स कन्स्ट्यान्ट भनेको यानि कि के को भ्यालु 2.5 न्युटन पर सेन्टिमिटर रहेछ। ग्राफ सोज द एक्सेलरेसन अफ ग्लाइडर एज अ फङ्सन अफ टाइम। यो ग्राफमा हेर्नुहोस् त दुईटा भेरिएबल, एक्स एक्सिसतिरको भेरिएबल भनेको टाइम भयो, वाइ एक्सिसतिरको भेरिएबल भनेको एक्सेलरेसन भयो। भने पछाडि ग्राफले चाहिँ हामीलाई एक्सेलरेसन र टाइम यो दुईटाको चाहिँ दुईटा भेरिएबलको चाहिँ ग्राफ प्रोभाइड गरेको छ। अब थ्रु द ग्राफ है, यो ग्राफको रिफरेन्स लिएर हामीले त्यो ग्लाइडरको मास क्याल्कुलेट गर्नु पर्यो फर्स्टमा है। सो तपाईँलाई गिभन भ्यालु भनेको जस्ट यो फोर्स कन्स्ट्यान्ट छ 2.5 न्युटन पर सेन्टिमिटर। यसलाई तपाईँले न्युटन पर मिटरमा लैजाँदाखेरि यो भ्यालु भनेको 250 न्युटन मिटर हुन्छ। अरू तपाईँलाई चाहिएको भ्यालु तपाईँले ग्राफकै थ्रुबाट क्याल्कुलेट गर्नु पर्यो। र यहाँ फाइन्ड आउट गर्नुपर्ने भनेको ग्लाइडरको मास याम है। सो अब ग्राफबाट कुन भ्यालु हामीले क्याल्कुलेट गर्न सक्यौँ भने यहाँबाट मास फाइन्डिङ गर्न सजिलो हुन्छ त है। सो हरिजेन्टल एयर ट्र्याक भनेको छ, त्यस पछाडि स्प्रिङ भनेको छ। भने पछाडि त अल्टिमेटली हामीले त चाहिँ स्प्रिङ पेन्डुलममा जानु पर्यो है। स्प्रिङ पेन्डुलममा मास क्याल्कुलेट गर्ने चाहिँ एकदमै सजिलो फर्मुला भनेको टाइम पिरियड अफ चाहिँ पेन्डुलम हामीलाई थाहा भयो, टाइम पिरियड अफ चाहिँ मास स्प्रिङ सिस्टम थाहा भयो भने त्यहाँबाट टी थाहा भयो भने त टी भनेको 2π√m/k हुन्छ हो। भनेपछि यहाँबाट तपाईँले किनभने के त प्रोभाइड नै गरेको छ। सो ग्राफबाट टाइम पिरियड निकाल्न सक्यौँ भने अब हामीले के फाइन्ड आउट गर्न सक्छौँ त मास फाइन्ड आउट गर्न सक्छौँ। त्यसो भए टाइम पिरियडको भ्यालु कति हुन्छ त? फेरि पनि टाइम पिरियड भनेको के रहेछ? एउटा सिंगल ओसिलेसन कम्प्लिट गर्न लाग्ने टाइम। अब हेर्नुहोस् त यहाँ एउटा ओसिलेसन यो पोइन्टमा हेरौँ त हे, कम्पेयर गरौँ है। सपोज मैले यसलाई ए भनेर नेमिङ गरेँ, यो पोइन्टलाई मैले बी भने ए। सो जब पार्टिकल एबाट बीमा पुगेको हुन्छ, नाउ इट कम्प्लिट वान ओसिलेसन है। बडी एबाट बीमा पुग्दाखेरि त्यसको ओसिलेसन के भयो त एउटा सिंगल ओसिलेसन कम्प्लिट भयो है। हामीलाई सबैभन्दा सजिलो त्यही नै हुन्छ। हुन त यो यहाँबाट पनि तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ सी, र यहाँबाट लिने हो भने एउटा ओसिलेसन कम्प्लिट भयो डीमा पुगेर है। सो आइदर oscillation of body from A to B or oscillation of body from C to D. सो जुन लिए पनि तपाईलाई चाहिँ टाइम पिरियडको भ्यालु त सेम नै आउँछ। अनि पछाडी अब A to B है वान ओसिलेसन कम्प्लिट भयो। त्यसो भए A बाट B मा जाँदा कति टाइम लाग्यो त? सो पोजिसन अफ A 0.1 सेकेन्ड रहेछ ए अनि B पोजिसनमा पुग्दा कति टाइम लाग्यो त? 0.3 सेकेन्ड लाग्यो। भनेपछि यो दुईटा टाइमको डिफरेन्सले हामीलाई के प्रोभाइड गर्छ? टाइम पिरियड प्रोभाइड गर्छ। सो टाइम पिरियड भनेको
0.3 माइनस 0.1 यानि कि 0.2 सेकेन्ड भयो। त्यसो भयो भने त अब टाइम पिरियडको फर्मुला युज गर्न सकिहाल्छौँ है। टाइम पिरियडको फर्मुला युज गरिदिने। सो गिभन फ्रम फिगर टाइम पिरियड अफ वान कम्प्लिट साइकल अर ओसिलेसन 0.3 माइनस 0.1। तपाईँले यो 0.2 बाट स्टार्ट गरेर 0.4 को लिनुभयो भने पनि डिफरेन्स अल्टिमेटली 0.2 नै आउँछ। नाउ फोर्स कन्स्ट्यान्ट 2.5 न्युटन पर सिएम, त्यसलाई हामीले पर मिटरमा लग्यौँ, 250 न्युटन पर मिटर भयो। मास अफ ग्लाइडर निकाल्नुपर्ने छ हामीलाई। त्यसो हो भने हाम्रो फर्मुला T = 2π √m/k। टाइम पिरियड यो ग्राफबाट आइसकेको छ है। के हामीलाई गिभन नै छ, सिम्पल त्यो सबै भ्यालु सब्स्टिट्युट गर्नुहोस्, त्यहाँबाट तपाईँको मास आउँछ। सो मास 0.253 kg है। सो टाइमको भ्यालु हामीले सब्स्टिट्युट गऱ्यौँ, फोर्स कन्स्ट्यान्टको भ्यालु सब्स्टिट्युट गऱ्यौँ। सिम्पल। अब यो सल्भिङको प्रोसेस त मैले बताइरहनु पर्दैन है। सल्भ गरेको स्टेपहरूलाई मैले चाहिँ एक्सप्लेन गरिनँ, सोझै म एन्सरमा गएँ। सो तपाईँको एन्सर कति भयो त? ग्लाइडरको मास 0.253 kg भयो। ल अब अर्को स्लाइडमा जाउँ। मैक्सिमम डिस्प्लेसमेन्ट अफ ग्लाइडर फ्रम मेन पोजिसन है। मेन पोजिसन भनेको त यो पोजिसन भयो है। सो यो मेन पोजिसनबाट ग्लाइडरको मैक्सिमम डिस्प्लेसमेन्ट है। मैक्सिमम डिस्प्लेसमेन्ट भनेको यो पोइन्ट, यो पोइन्ट और यो पोइन्ट है। दिस इज द मैक्सिमम डिस्प्लेसमेन्ट। यो डिस्टेन्स, यो डिस्टेन्स र यो डिस्टेन्स। अब इफ तपाईको यो ग्राफमा चाहिँ यो एक्सलेरेसन भ्यारिएबलको ठाउँमा डिस्प्लेसमेन्ट भ्यारिएबल थियो भने त डाइरेक्टली तपाईले 2 लेख्न पाउनुहुन्थ्यो है। अलिकति यहाँनिर चाहिँ थोरै मिस्टेक हुने चान्सेस हुन्छ है, किनभने कतिले ठ्याक्कै ग्राफको पिक पोइन्ट हेऱ्यो, त्यो पिक पोइन्टको चाहिँ सिधा कति छ त्यही नै भ्यालु सब्स्टिट्युट गरिरहेको पनि भेटिएको छ है। अहिले तपाईलाई सोधेको क्वेसनले मैक्सिमम भ्यालु अफ डिस्प्लेसमेन्ट सोधेको हो, तर यो ग्राफले को चाहिँ भर्टिकल एक्सिसमा र वाई एक्सिसमा त हामीसँग एक्सलेरेसन छ हो। त्यसले गर्दा डाइरेक्टली तपाईले 12 लेख्न पाउनु भएन। इट मिन्स तपाईले के गर्नु पर्यो भने मैक्सिमम एक्सेलरेसन है, मैक्सिमम एक्सेलरेसन युज गरेर के गर्नु पर्यो त मैक्सिमम भ्यालु अफ डिस्प्लेसमेन्ट निकाल्नु पर्यो। सो मैक्सिमम डिस्प्लेसमेन्ट, जसलाई नै हामी एम्प्लिट्युड भनेर भन्छौँ, ए फाइन्ड आउट गर्नुपर्ने छ। सो ए को लागि हेर्नुहोस् त, यो ग्राफबाट त तपाईलाई मैक्सिमम एक्सेलरेसन कति छ? ए म्याक्स = 12 मिटर पर सेकेन्ड स्क्वायर छ। अब ए म्याक्स भनेको त के हो? ओमेगा स्क्वायर ए हो है। ए म्याक्स भनेको ओमेगा स्क्वायर ए हो। ओमेगा 2π आफूले रिप्लेस गर्न सकिहाल्नुहुन्छ है। फ्रिक्वेन्सी कहाँबाट आयो त? अघि हामीले टाइम पिरियड निकालिसकेका छौँ, त्यही टाइम पिरियडको रेसिप्रोकल गर्यो भने त्यहाँबाट हामीसँग के आउँछ? फ्रिक्वेन्सी आउँछ। सो फ्रम ग्राफ मैक्सिमम एक्सेलरेसन 12 मिटर पर सेकेन्ड स्क्वायर, ए म्याक्स भनेको ए टाइम्स ओमेगा स्क्वायर, त्यही ए नै हामीले क्याल्कुलेट गर्नुपर्ने छ। ओमेगा 2π/t है, और 2π गरेर चाहिँ रेसिप्रोकल टाइम गरे पनि भयो, सोझै 2π/t गरे पनि भयो। सो ए = ए म्याक्स इन्टु t²/4π²। यसलाई सिम्पल सल्भ गरौँ, हामीसँग 0.012 मिटर है। सो मैक्सिमम डिस्प्लेसमेन्ट द्याट इज एम्प्लिट्युड भनेको के आयो त? 0.012 मिटर आयो है। सो यो भयो डिस्प्लेसमेन्ट अफ ग्लाइडर। Okay, number B मा, if a pendulum clock is taken to the top of mountain, does it gain or lose time? Explain है। एउटा पेन्डुलम क्लकलाई टप अफ माउन्टेनमा लैजाँदाखेरि यसले टाइम गेन गर्छ कि लस गर्छ, त्यो कुरालाई हामीले एक्सप्लेन गर्नु पर्यो। सो फर द्याट फेरि पनि तपाईलाई टाइम पिरियड त थाहा हुनु पर्यो। T = 2π √L/g। सो टाइम लस गर्ने अथवा गेन गर्ने, पेन्डुलम क्लक स्लो और फास्ट, ती सबै कुरा अल्टिमेटली केले डिटरमाइन गर्छ त भन्दा यो टी को भ्यालु वेदर इट इज इन्क्रिजिङ अर डिक्रिजिङ है। टाइम पिरियड को भ्यालु इन्क्रिज भइरहेको छ, इट मिन्स द क्लक बिकमिङ स्लो
क्लक स्लो भयो भने बल्ल के हुन्छ टाइम पिरियड चाहिँ इन्क्रिज हुन्छ अनि टाइम पिरियड डिक्रिज भइरहेको छ भने त्यसले के कुरा इन्डिकेट गर्छ त भन्दा द क्लक इज बिकमिङ फास्ट त्यसो भने अब पेन्डुलम क्लकलाई कहाँ लगेको छ त टप अफ माउन्टेनमा त्यसो मात्रै हामीले टाइम व्हाट ह्यापन्स टु द टाइम पिरियड त्यति कुरा थाहा हुनु पर्यो जब पेन्डुलम क्लकलाई माउन्टेनको टपमा लैजान्छ यो लेन्थसँग रिलेटेड कुरा त हुँदै होइन हो यो रिलेटेड केसँग हो त भन्दा एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग रिलेटेड हो सो वेन चाहिँ क्लक इज टेकन टु द टप अफ द माउन्टेन द भ्यालु अफ जी अल्टिमेटली डिक्रिजेज एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु के हुने रहेछ त डिक्रिज हुने रहेछ एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु डिक्रिज भयो भने अब टाइम पिरियड टी भनेको त इन्भर्सली प्रपोर्सनल टु स्क्वायर रुट अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी हो है हेर्नुहोस् त टी इक्वल्स टु 2π√L/g सो इन्भर्सली प्रपोर्सनल टु के छ एक्सेलरेसन ड्यू टु ग्राभिटी छ भने पछाडि अब जी को भ्यालु के हुने भयो त डिक्रिज हुने भयो जी को भ्यालु डिक्रिज भयो भने टाइम पिरियड के भयो त इन्क्रिज भयो टाइम पिरियड इन्क्रिज भन्नुको मिनिङ अब पेन्डुलम क्लक के भयो स्लो भयो मीन्स इट लुजेज टाइम so when it is taken to the top of the mountain the value of acceleration due to gravity g decreases so that the time period of clock increases time period increase भयो time period increase भन्नुको मिनिङ क्लक स्लो भयो त्यो भनेको क्लकले के गरिरहेको छ त टाइम लस गरिरहेको छ सो यसरी यो क्वेशन पनि हामीले सल्भ गर्यौं अब क्वेशन नम्बर सी मा is the statement the bob of a simple pendulum moves faster at the lowest position for larger amplitude true justify your answer question ले भनेको कुरा बुझ्नुस् है is the statement the bob of simple pendulum moves faster at the lowest position यो कुरा त हामीले भनिसक्यौं है moves faster भन्नुको मिनिङ भेलोसिटी म्याक्सिमम कहाँ हुन्छ त मेन पोजिसनमा हुन्छ so moves faster at the lowest position for larger amplitude त्यसो भने larger amplitude हुँदा भेलोसिटीको भ्यालु पनि चाहिँ बढ्छ अथवा what is the effect of amplitude over the velocity त्यति कुरा सोधेको हो है सो यसको लागि सिम्पल लोएस्ट पोजिसन यानी कि मेन पोजिसन जहाँ भेलोसिटी मैक्सिमम हुन्छ त्यो मैक्सिमम भेलोसिटी भनेको vmax इक्वल्स टु के हो त ओमेगा इन्टु ए हो है vmax इक्वल्स टु ओमेगा इन्टु ए अब क्वेशनले के भने त लार्जर एम्प्लिट्युड भयो भने द पेन्डुलम क्लक पनि के हुनु पर्यो त मुभ्स फास्टर हुनु पर्यो त्यो कुरालाई जस्टिफाई गर भनेको छ भनेपछि यहाँबाट के देखियो vmax डाइरेक्टली प्रोपोर्सनल टु ए त देख्यौं हामीले भनेपछि यो एम्प्लिट्युडको भ्यालु जति लार्जर हुन्छ भेलोसिटी के हुन्छ त्यति नै हाई यानी कि मैक्सिमम हुन्छ इट मीन्स क्वेशनले जे कुरा भनेको छ त्यो कुरा त हामीले प्रुभ गर्यौं जस्टिफाई गर्यौं सो लार्जर एम्प्लिट्युडमा भेलोसिटी पनि के भयो त मैक्सिमम भयो दैट इज फर लार्जर एम्प्लिट्युड ए द बब अफ अ सिम्पल पेन्डुलम वुड मुभ फास्टर यसरी यो क्वेशनलाई पनि हामीले चाहिँ जस्टिफाई गर्यौं यो पनि 1 मार्क्सको क्वेशन हो सो आजको भिडियोमा हामीले केही क्वेशन आन्सर्सहरु डिस्कसन गर्यौं र रिलेटेड केही फर्मुलाहरु पनि डिस्कसन गर्यौं र यसकै बाँकी केही क्वेशन आन्सरहरु लिएर म फेरि अर्को भिडियोको साथमा आउने छु आजको लागि मैले यति नै गरे थ्यांक यू